नमस्ते साथीहरू। आज हामी यस भिडियोमा हेर्नेछौँ 5 जना चर्चित नेताहरू जसले गएको चुनावमा हार बिहोरेका थिए। नेपालको राजनीतिमा पनि चर्चित नेताहरू पनि कहिले-कहिले हार्ने गर्छन्। र त्यसै क्रममा फर्स्टमा रहेका छन् केपी शर्मा ओली, जसले 18,734 भोट ल्याएका थिए भने हारेका छन् बालेन्द्र शाहसँग, जो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुन् र ल्याएका थिए 68,348 मत। र त्यस्तै क्रममा सेकेन्डमा रहेका छन् गगन कुमार थापा, जो नेपाली काङ्ग्रेसबाट हुन् र उसको कडा प्रतिस्पर्धी रहेका छन् अमरेश कुमार सिंह, जोसँग गगन थापाले हार सामना गर्नुपरेको थियो। त्यस्तै थर्ड नम्बरमा रहेका छन् राजेन्द्र प्रसाद लिङ्गदेन र उहाँले 17,294 भोट ल्याउनुभएको थियो र हार्नुभएको छ प्रकाश पाठकसँग। फोर्थमा रहेको छ कुलमान घिसिङ र उहाँ राजनैतिकभन्दा पनि प्रशासनिक व्यक्ति हुन् र उहाँ पनि चुनावमा लड्नुभएको थियो र हार्नुभएको छ राजुनाथ पाण्डेसँग, जहाँ उहाँले 7,585 मतको डिफ्रेन्सले हार्नुभएको छ। र लास्टमा हुनुहुन्छ रेणु दाहाल र उहाँले पाउनुभएको छ 20,615 भोट भने सोभिता गौतमले पाउनुभएको छ 59,277 भोट र हार्नुभएको छ 38,662 मतले। र यी हुन् 5 चर्चित नेताहरू जसले यस गएको चुनावमा हार बिहोरेका थिए। राजनीतिमा हार र जित सामान्य कुरा हो। तपाईँको विचार के छ? कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, है त।